आज हामी नयाँ च्याप्टर सुरु गर्दै हौ, रोटेसनल डाइनामिक्स च्याप्टर 9। यसमा चाहिँ हाम्रो सबै कुरा रोटेसनल भएको हुँदा यसमा चाहिँ हामीले नयाँ नयाँ टर्म्सहरू इन्ट्रोड्युस गर्छौँ, जस्तै एङ्गुलर सबै कुराहरू एङ्गुलर हुन्छ है। हामी अब रोटेसनल पढ्दैछौँ, त्यही भएर रोटेसनल भन्नाले अब रोटेसन भनेको यसरी रोटेट गर्नु है। जस्तै हाम्रो साइकल चलाउँदाखेरि व्हील, हाम्रो व्हील हुन्छ पाङ्रा, पाङ्रा रोटेट गर्छ हो, त्यस्तोलाई हामी रोटेसन भन्छौँ है। र अर्थ रोटेट हुन्छ है, त्यस्तो भनेपछि रोटेसनको हामी धेरै गुणगान नगरौँ। अब हामी रोटेसनल डाइनामिक्समा एउटा के एजुम्सन छ भनेदेखि, हामीले बडीहरूलाई के एज्युम गर्छौँ, रिजिड एज्युम गर्छौँ है। हामीले जहिले पनि रिजिड बडीलाई एज्युम गरेर हामी सबै कुरा गर्छौँ। रिजिड बडी भनेको कस्तो बडी हो भनेदेखि, एउटा बडीमा चाहिँ एउटा पार्टिकल यहाँ छ भने, अर्को पार्टिकल यहाँ छ भने, यो पार्टिकल एक अर्काको रिलेटिभमा कहिले पनि पोजिसन चेन्ज गर्दैन, ठिक छ है। अ रिजिड बडी इज अ बडी द्याट क्यान रोटेट एबाउट अ फिक्स्ड एक्सिस विथ अल इट्स पार्ट्स लक्ड टुगेदर। लक्ड टुगेदर भनेको एक अर्काको रिलेटिभमा मुभ नगरिकन है, लक टुगेदर एन्ड विदाउट एनी चेन्ज इन इट्स सेप। द इन्टर मोलिकुलर डिस्टेन्स डज नट चेन्ज सो द्याट इट्स जियोमेट्री इज प्रिजर्भ। भन्नुको मतलब यो रोटेट हुँदाखेरि यो के हुँदैन, यसको जियोमेट्री चेन्ज हुँदैन है। जेनरल्ली केमा जियोमेट्री चेन्ज हुन्छ अथवा केमा उस हुन्छ भन्दाखेरि, हामीले इक्जाम्पल लिँदाखेरि है, जस्तै हामीले चाहिँ एउटा उसमा चाहिँ के लिगम, पानी लिगम है, पानी लिगम एउटा स्फेरिकल उसमै लिगम है। र हामीले चाहिँ यसलाई चाहिँ एउटा एक्सिसमा चाहिँ यसरी रोटेट गरौँ है, यो के हुन्छ, बडी रोटेट हुन्छ। बडी रोटेट हुँदाखेरि भित्र भएको पानीको वाटर मोलिकुल्सहरू पनि है यसरी के गर्छ, रोटेट गर्छ है। भन्नुको मतलब हाम्रो चाहिँ यो मोलिक्युल र यहाँ भएको मोलिक्युल पार्टिकल अथवा यहाँ भएको है चेन्ज हुन्छ, एक अर्काको रेस्पेक्टमा चाहिँ लक्ड हुँदैन है। यो दुईवटा उस पार्टिकल छन् के हुन सक्छन्, एक अर्कासित लक्ड छैनन् के है, चेन्ज हुन सक्छन्, एक अर्काको रेस्पेक्टमा चेन्ज हुन सक्छन् पोजिसन। यो पार्टिकल फिलहाल यता आएर चाहिँ यहाँ हुनसक्छ, यो पार्टिकल चाहिँ यहाँ हुनसक्छ है, जता पनि जान सक्छन् है। तर रिजिड बडी भनेको त्यस्तो बडी हो जहाँ चाहिँ पार्टिकलहरू चाहिँ जहाँको त्यहीँ पार्टिकलहरू मुभ गर्नै सक्दैनन् है, पार्टिकलहरू के गर्न सक्दैनन् त, मुभ गर्न सक्दैनन्, ठिक छ। त्यस्तो इन्टरलक्ड भएका, यसरी क्लोजली प्याक्ड इन्टरलक्ड पार्टिकलहरू मुभै गर्न नसक्ने त्यस्तो पार्टिकल, त्यस्तो बडीलाई हामी के भन्छौँ, रिजिड बडी भन्छौँ है। र रिजिड बडी नै किन चाहिएको भन्दाखेरि, हाम्रो चाहिँ जस्तै हामीले यो रोटेसनल डाइनामिक्सको हामी कुरा गर्दैछौँ, कुनै बडी रोटेट गर्दाखेरि यसरी पार्टिकल यसरी एकअर्कासित चेन्ज भयो भने, हाम्रो चाहिँ जुन लमा चाहिँ हामी फर्मुलाहरू डिराइभ गर्छौँ त्यो चाहिँ यहाँ प्रिजर्भ हुँदैन, त्यो ल प्रिजर्भ हुँदैन। यसरी पार्टिकल चेन्ज भयो भने त्यो ल के हुँदैन त, यहाँ प्रिजर्भ हुँदैन है। हामीले जसरी रिजिड बडीको लागि फर्मुला डिराइभ गर्छौँ, अब यहाँ हामी सुरु गर्छौँ, त्यो चाहिँ भित्र यदि पानी छ है, पानीको लागि यदि पानी यसरी एउटा उसमा भाँडोमा यसरी राखेर म रोटेट गरिरहेको छु भने त्यसमा मैले त्यही फर्मुलाहरू लाउन पाउँदैन है। यहाँसम्म बुझिन्छ है, रिजिड बडीको कन्सेप्ट लगभग अब आइसक्यो होला। सिन्स वी आर फोकसिङ अन द रोटेसन अफ रिजिड बडिज, वी मस्ट कन्सिडर फलोइङ थिङ्स। अब के छन् त ती कुराहरू, अ रिजिड बडी क्यान बी थट अफ टु बी अ नेटवर्क अफ पोइन्ट मासेस। नेटवर्क अफ पोइन्ट मासेस भनेको हामीले इक्विलिब्रियम पढ्दाखेरि र सेन्टर अफ मास पढ्दाखेरि पनि के गर्यौँ, पोइन्ट मासको कुरा ल्यायौँ है, पोइन्ट मासको कुरा। पोइन्ट मासको कुरा किन इम्पोर्टेन्ट छ,
पॉइंट मास भनेको त्यसको सेंटर अफ मास त्यही पॉइंट है यो है त्यसमा फोर्स लाग्यो भने कहाँ लाग्छ त्यही पॉइंटमा लाग्छ है र त्यही पॉइंटमा फोर्स लाग्यो भने ठुलो बॉडी एज्युम गरेनम यसरी ठुलो बॉडी एज्युम गरेनम ठुलो बॉडीमा फोर्स लाग्यो भने चाहिँ फोर्सको लाइन के हुन्छ एउटा लाइन हुन्छ है सपोज एउटा फोर्स लाग्यो भने एउटा लाइन हुन्छ त्यो लाइन भनेको अब यदि ठुलो बॉडी छ भने ठुलो बॉडीमा के हुन्छ डिफरेंट लाइन यसरी बनाउन सकिन्छ फोर्सको हैन भनेपछि त्यही भएर हाम्रो सेन्टर अफ मासको सेन्टर अफ मास भन्न आयो पॉइंट मासको इम्पोर्टेन्ट त्यो है यदि मासमा फोर्स लाग्यो भने एउटै पॉइंट छ जस्ट त्यही पॉइंटमा फोर्स लाग्छ त्यो कुरा है पॉइंट मासको इम्पोर्टेन्स त्यो ठीक छ है भनेपछि अब हाम्रो सबै यो पॉइंट मासहरु चाहिँ के छ नेटवर्क अफ पॉइंट मासले बनेछ कुनै पनि बॉडी चाहिँ रिजिड बॉडी के हुन्छ नेटवर्क अफ पॉइंट मास यस्तो पॉइंट मासहरु को नेटवर्कले बनेको हुन्छ है ठीक छ अब ईच मास मूव्स इन अ सर्कुलर पाथ जस्तै यो बॉडी चाहिँ रोटेट भयो भने चाहिँ हाम्रो यो पॉइंट मासहरु जस्तै यो पॉइंट मास एउटा पॉइंट मास यता टुप्पातिर छ भनेपछि यो पॉइंट मास के हुन्छ त यसरी सर्कुलर पाथमा हिँडे जस्तो हुन्छ यो रोटेट हुँदाखेरि यो पॉइंट मास यहाँ पुग्छ यहाँ पुग्छ यहाँ पुग्छ यहाँ पुग्छ यहाँ पुग्छ है सर्कमफेरेन्समा छ नि त यो पॉइंट मास हैन सर्कमफेरेन्समा छ हैन भनेपछि त्यसले के गर्छ एउटा सर्कुलर पाथ जस्तै मुभ गर्छ है भनेपछि यो पॉइंट मासको लागि के हो त यो सर्कुलर मोसन हो ठीक छ र यो होल बॉडीको के हो रोटेशनल मोसन हो ठीक छ जस्तै अर्थ हो यो विशेष सपोज दिस इज अर्थ अर्थको सर्फेसमा म बसे हो भने यदि अर्थ रोटेट हुन्छ भने के म चाहिँ के हुन्छु म चाहिँ सर्कुलर पाथमा हिँडेको हुन्छु ठीक छ यो चाहिँ म हो मन अथवा कुनै बॉडी यो बॉडी चाहिँ के हुन्छ अर्थ रोटेट भयो भने यो बॉडी चाहिँ सर्कुलर पाथमा हिँडे जस्तो हुन्छ ठीक छ किनभने यो सर्कमफेरेन्समा छ यति बुझिन्छ है यति बुझिन्छ है ल अब चाहिँ हामी इच मास मुभ्स इन अ सर्कुलर पाथ एज द बॉडी रोटेट्स अबाउट एन एक्सिस एन्ड देयर सेन्टर लाई एलोङ द सेम एक्सिस भनेछ है सेन्टर के हुन्छ त लाई एलोङ द सेम एक्सिस भनेछ इच मास मुभ्स इन अ सर्कुलर पाथ एन्ड एज द बॉडी रोटेट्स अबाउट एन एक्सिस एन्ड देयर सेन्टर सेन्टर्स भनेको तिनीहरूको यो सेन्टर हो है यो चाहिँ सेन्टर हो सपोज दिस इज द सर्कल जुन सर्कुलर पाथमा त्यो हिँड्छ त्यसको सेन्टर चाहिँ कहाँ पर्यो त्यो एक्सिस अफ रोटेसनमा पर्यो ठिक छ बुझिन्छ है यहाँ एक्सिस अफ रोटेसनमा के पर्यो त त्यसको सेन्टर कसको सेन्टर जुन सर्कुलर पाथको जुन सर्कुलर पाथमा चाहिँ यो बॉडी चाहिँ हिँडिरहेको थियो त्यसको के भयो त त्यो सर्कुलर पाथको सेन्टर चाहिँ हाम्रो केमा पर्यो एक्सिस अफ रोटेसनमा पर्यो ठिक छ इच मास सुड अन्डरगो द सेम एङ्गुलर डिस्प्लेसमेन्ट इन सेम इन्टरवल अफ टाइम भनेपछि रिजिड बॉडी भएपछि के हुन्छ एकअर्काको पोजिसन चेन्ज हुँदैन है सपोज यो बॉडी यहाँ छ कुनै बॉडी यहाँ छ है र कुनै बॉडी यहाँ छ है ए र बी बॉडी भनौँ है सपोज ए बॉडी चाहिँ बीको पोजिसनमा गयो बीको पोजिसनमा गयो भने बीको पोजिसन कहाँ जान्छ सपोज यता गयो है बी ड्यास लेखौँ यहाँ है अहिले जुम गरौँ है ए भन्ने पार्टिकल यहाँ थियो है यसरी थियो ल यो रोटेट हुँदाखेरि चाहिँ सपोज एङ्गल टिटाले रोटेट भयो रोटेट हुँदाखेरि चाहिँ ए ड्यासमा पुग्यो ए ड्यास भनेको बीको पोजिसनमा पुग्यो भने बी भन्ने पार्टिकल चाहिँ बी ड्यास भन्ने पोजिसनमा पुग्यो है यसरी भनेपछि बी चाहिँ जुन बी ड्यास पोजिसनमा पुग्दाखेरि जुन एङ्गल भयो थियो बी र बी ड्यासको र ए चाहिँ जुन एबाट चाहिँ ए ड्यासमा जाँदाखेरि जुन एङ्गल भयो थियो त्यो बराबर हुन्छ है ठिक छ किनभने यिनीहरू रिजिड छन् यिनीहरूको पोजिसन चेन्ज हुँदैन यिन दुइटाको जस्तै ए र बीको जति यो पोजिसन डिस्टेन्समा छन् है
जति डिस्टेन्समा छन् यस्तो यस्तो डिस्टेन्समा जति छन् अहिले चाहिँ यो रोटेट हुँदाखेरि पनि तिनीहरूको डिस्टेन्स त्यही छ, ए ड्यास र बी ड्यास त्यही हुन्छ, एङ्गल पनि त्यही हुन्छ, ठिक छ। इच मास सुड अन्डरगो सेम एङ्गुलर डिस्प्लेसमेन्ट भनेछ नि, त्यही भएर हो है। इच मास मुभ्स विथ डिफ्रेन्ट लिनियर भेलोसिटी एन्ड डिफ्रेन्ट लिनियर एक्सिलरेसन बट ह्याभ सेम एङ्गुलर भेलोसिटी एन्ड एङ्गुलर एक्सिलरेसन अबाउट द गिवन एक्सिस। लिनियर भेलोसिटी किन फरक हुन्छ? सपोज कुनै बडी चाहिँ भित्रतिर छ है, कुनै पार्टिकल चाहिँ भित्रतिर छ र कुनै पार्टिकल चाहिँ बाहिरतिर छ। बाहिरतिर भएको पार्टिकलले के गर्छ? एक कम्प्लिट हानेपछि ठुलो सर्कल यसरी ठुलो सर्कुलर पाथ यसले बनाउँछ बाहिर भएको पार्टिकल। भित्र भएको पार्टिकलले के गर्छ? सानो सर्कुलर पाथ बनाउँछ, ठिक छ। त्यही भएर तिनीहरूको लिनियर भेलोसिटी फरक हुन्छ है। जस्तै टी टाइममा बाहिर भएको पार्टिकल एले जस्तै टू पाई आर, टू पाई ठुलो आर है, टू पाई ठुलो आरले चाहिँ डिस्टेन्स कभर गर्यो है, डिस्प्लेसमेन्ट है, टू पाई आर भन्ने त्यो डिस्टेन्स कभर गर्यो भने, त्यो सर्कमफेरेन्स हिँड्यो भने टी टाइममा, त्यही टी टाइममा सेम टी टाइममा चाहिँ भित्र भएको पार्टिकल ए ड्यासले के कति डिस्टेन्स हुन्छ त? टू पाई सानो आर है, यो सानो रेडियस आर, ठिक छ। भनेपछि लिनियर भेलोसिटी फरक हुन्छ, एङ्गुलर भेलोसिटी सेम हुन्छ, लिनियर एक्सिलरेसन फरक हुन्छ, एङ्गुलर एक्सिलरेसन सेम हुन्छ। तिनीहरूले सँगसँगै एङ्गल कभर गर्छ है। यो पार्टिकल जस्तै यहाँ पुग्यो भने ठ्याक्क यो पार्टिकल यहाँ पुग्छ, ठिक छ। यो म चाहिँ रेड पेन युज गरौँ। सपोज ए भन्ने पार्टिकल यहाँ पुग्यो भने, ए भन्ने पार्टिकल यहाँ पुग्यो भने एड्यास भन्ने पार्टिकल कहाँ पुग्छ? यहाँ पुग्छ है। एड्यास भन्ने पार्टिकल कहाँ पुग्छ? यहाँ पुग्छ है। र यसले चाहिँ लिनियर डिस्प्लेसमेन्ट कति कभर गर्यो? यति कभर गर्यो, ठिक छ। र ए ए ड्यासले के गर्यो? लिनियर डिस्प्लेसमेन्ट यति कभर गर्यो, ठिक छ। यसलाई म यसरी फिगर गराएर गराइदिउँ है। ए भन्ने पार्टिकल यहाँदेखि चाहिँ एड्यास भन्ने ठाउँ आयो है। ए भन्ने पार्टिकल के भयो? एदेखि एड्यास भन्ने ठाउँ यसरी आयो है। र भित्र भएको पार्टिकल यसलाई बी भनौँ है, भित्र भएको पार्टिकल बी, बी भन्ने चाहिँ बी ड्यास भन्ने ठाउँमा आयो है। तर दुइटैले के सेम गरे? एङ्गल चाहिँ सेम कभर गरे, टिटा है। बडी रोटेट हुँदाखेरि चाहिँ जुन पार्टिकल चाहिँ भित्रतिर हुन्छ है, भित्रतिर भन्नाले भित्रतिर र सर्कमफेरेन्सतिर चाहिँ, भित्रतिर भन्नाले कसरी भन्ने, भित्रतिर यसरी भित्रतिर है, थ्री डीमा हेर्ने है, थ्री डीमा हेर्ने, थ्री डीमा एजम्सन गर्ने, किनभने यो हाम्रो सबै बडीहरू के हुन्छ? थ्री डी हुन्छ है। यो टू डी रोटी जस्तो होइन है, थ्री डी बल जस्तो, भकुन्डो भकुन्डो जस्तो हुन्छ है, फुटबल जस्तो हुन्छ है। भित्रतिर पार्टिकल्स, बाहिरतिर पार्टिकल भनेको सर्कमफेरेन्सतिर पार्टिकल अथवा यस्तरी है, त्यो त्यसको कुरा भइरहेको छ यहाँ है। सपोज ए ए भन्ने पार्टिकल चाहिँ सर्कमफेरेन्समा छ ठ्याक्कै है, ए भन्ने पार्टिकल चाहिँ ए ड्यास भन्ने ठाउँमा गयो, यसले के गर्यो त? लिनियर डिस्प्लेसमेन्ट बडी कभर गर्यो है। बी बी ड्यासमा पुग्यो, लिनियर डिस्प्लेसमेन्ट कम कभर गर्यो। तर दुइटाले के सेम गर्यो त? टिटा एङ्गल चाहिँ सेम गर्यो। भनेपछि यिनीहरूको चाहिँ के भयो? एङ्गुलर डिस्प्लेसमेन्ट सेम भयो, एङ्गुलर भेलोसिटी सेम भयो, एङ्गुलर एक्सिलरेसन सेम भयो, तर लिनियर चिज सबै फरक भयो। लिनियर डिस्प्लेसमेन्ट, लिनियर भेलोसिटी, लिनियर एक्सिलरेसन सबै फरक भयो, ठिक छ। अब इच मास मुभ्स विथ डिफ्रेन्ट लिनियर भेलोसिटी यो भइसक्यो है। अब हाम्रो के नयाँ टपिक छ? मुभमेन्ट अफ इनर्सिया है। रिजिड बडीको कन्सेप्ट सकियो। रोटेसनल डाइनामिक्स भनेछ, रोटेसनल भनेको कुनै बडी रोटेट हुनु हो, डाइनामिक्स भनेको हामीले चाहिँ मोसनलाई डाइनामिक्स भन्ने गर्छौँ है। स्ट्याटिक्स डाइनामिक्स हुन्छ जुन, रोटेसनल मोसन, रोटेसनल डाइनामिक्स। अब डाइनामिक्सको रियल मिनिङ चाहिँ के हो भनेर उसमा हेर्नुपर्छ। डाइनामिक्स भन्नाले के हो? डाइनामिक्स भन्नाले के बुझौँ भन्दाखेरि,
हामीले जस्ट मोसनसित रिलेटेड कुराहरूलाई बुझौँ है। रियल मिनिङ किन चाहियो? डाइनामिक्स भन्नाले मोसनसित रिलेटेड कुराहरू हो है, स्ट्याटिक्स भन्नाले रेस्टमा भएको पोजिसनसित रिलेटेड कुराहरू हो है। जुन लहरू हुन्छ नि, जुन लहरू कुनै रेस्टमा भएको बेलामा चाहिँ जुन लहरू एक्ट मतलब जुन लहरू हुन्छन्, ल भनेको हुन्छ फिजिकल ल है, फिजिक्समा भएको ल। जस्तै न्युटनको तिनवटा ल छ नि, न्युटन फर्स्ट ल, न्युटन सेकेन्ड ल, न्युटन थर्ड ल है, त्यस्तोलाई हामी ल भन्छौँ है। यस्तो लहरू फिजिकल लहरू चाहिँ रेस्टमा भएको बेलामा चाहिँ डिस्क्राइब हुनेलाई हामी स्ट्याटिक्स भन्छौँ, र मोसनमा भएको कुरालाई उ गर्नेलाई डाइनामिक्स भन्छौँ है। डाइनामिक्स स्ट्याटिक्सको जस्ट मिनिङ जहाँसम्म मलाई त्यति मात्रै हो, अथवा अलि केही हुनसक्छ। अब मुमेन्ट अफ इनर्सिया हामी पढ्छौँ। मुमेन्ट अफ इनर्सिया यो पढ्नुभन्दा अगाडि हामी चाहिँ टर्महरूको कुरा गरौँ है। हामी लिनियर र एङ्गुलरको अहिले रोटेसनलमा चाहिँ लिनियर र एङ्गुलरको हामी यहाँ कुरा गरौँ है। के फरक छन्? लिनियर एङ्गुलर सेम हो है। अब कुनै बडी चाहिँ लिनियर डिस्टेन्स कभर गर्छ भने है, त्यस्तोलाई हामी लिनियर डिस्प्लेसमेन्ट भन्छौँ। एङ्गुलर किन आयो भन्दाखेरि, एङ्गुलरको कुराहरू किन आयो भन्दाखेरि, कुनै बडी रोटेट गरिरह भने कति स्पिडले रोटेट गरिरह है, स्पिड त हामी भन्न सकिन्छ नि, छिटो घुमिरह कि चाँडो घुमिरह होइन, त्यस्तो कुराहरू आउँछ नि हो। त्यस्तो कुराहरूलाई चाहिँ अब कुनै बडी यसरी स्टेटमा यसरी लिनियर डिस्टेन्समा हिँडिरह भनेपछि कच्ची छिटो हिँडिरह, त्यो कुराहरू होइन, त्यो कुराहरू आउँछ। भेलोसिटी भनेको दुई प्रकारको हुन्छ भनेर त्यहीँबाट थाहा हुन्छ है। भेलोसिटी भन्ने बित्तिकै कुनै बडी कति छिटो हिँडिरहेछ है, अथवा कुनै बडी कति छिटो घुमिरहेछ है। अब हामी लिनियर र एङ्गुलरको कुरा गरौँ, यो हामी छोडौँ है। लिनियर, अब लिनियर डिस्प्लेसमेन्ट हुन्छ, लिनियर डिस्प्लेसमेन्टलाई हामी एसले डिनोट गर्छौँ। एङ्गुलर डिस्प्लेसमेन्ट पनि हुन्छ, एङ्गुलर डिस्प्लेसमेन्ट भनेको कति एङ्गल कभर गर्यो, टिटा है, टिटाले डिनोट गर्छौँ एङ्गुलर डिस्प्लेसमेन्ट है। र लिनियर भेलोसिटी भन्ने हुन्छ, भनेको यो डिस्प्लेसमेन्ट कसरी चेन्ज भइरह टाइमसित है, कति छिटो डिस्प्लेसमेन्ट भइरह है, डिस्टेन्स कति छिटो बढिरह है, त्यो बडी कति छिटो हिँडिरह, त्यो भनेको लिनियर भेलोसिटी। एङ्गुलर भेलोसिटी भनेको के भयो हाम्रो, यो टिटा कसरी चेन्ज भइरह है, भन्नाले कुनै बडी चाहिँ रोटेट भइरह भने यो यति एङ्गल चाहिँ कभर गर्नलाई, रोटेट भएर यति एङ्गल कभर गर्नलाई कति टाइम लाग्छ होइन, कच्ची छिटो त्यो एङ्गल चेन्ज गरिरह है, कच्चा चाँडो रोटेट भइरह भनेको त त्यही त हो नि होइन, कच्ची छिटो त्यसको एङ्गल बढिरह अथवा है, त्यो बडीको एङ्गल कच्ची छिटो बढिरह, टिटा कसरी चेन्ज भइरह, यसमा चेन्ज हुने भनेको त टिटा त हो नि है। एङ्गुलरमा के चेन्ज हुन्छ, टिटा मात्रै त चेन्ज हुन्छ नि है। सपोज यहाँ अहिले यसरी बडी छ है, यसरी बडी यहाँ रोटेट भइरह भने, सपोज यो यो पोइन्ट पोइन्ट पीलाई हेरौँ, पोइन्ट पी अहिले यहाँ पुग्छ, यहाँ पुग्छ, यहाँ पुग्छ, रोटेट हुँदै होइन, यसरी रोटेट हुँदै यसरी फेरि यहीँ आएर यहीँ आइपुग्छ भनेको त्यसको के चेन्ज भइरह, एङ्गल चेन्ज भइरह है, यसलाई भन्छ हामी एङ्गल। त्यही भएर एङ्गुलर भेलोसिटी भयो हाम्रो ओमेगा, ओमेगाले डिनोट गर्छौँ, भनेको के भयो हाम्रो डिटिटा बाई डिटी। यो डी बाई डिटी भन्ने टर्म्स त मैले पहिला नै धेरैचोटि भनिसकेको छु, यो भनेको डेल्टा टिटा बाई डेल्टा टी हो है, चेन्ज इन टिटा एङ्गुलर डिस्प्लेसमेन्ट चे अपन चेन्ज इन टाइम, ठिक छ, ठिक छ है। अब हाम्रो लिनियर भेलोसिटी भनेको डिएस बाई डिटी। अब त्यस्तै हाम्रो आउँछ के, एक्सिलरेसनको कुरा आउँछ, यता पनि एक्सिलरेसनको कुरा आउँछ। एक्सिलरेसन कुरा भनेको चेन्ज इन
चेंज इन भेलोसिटी, लिनियर भेलोसिटी बाय चेंज इन टाइम हाई। यता भनेको हाम्रो एंगुलर एक्सेलरेशन आउँछ, एंगुलर एक्सेलरेशन भनेको चेंज इन एंगुलर भेलोसिटी अपन चेंज इन टाइम, एंगुलर भेलोसिटी भनेको ओमेगा हाई। त्यस्तै अर्को कुरा के आउँछ हाम्रो, फोर्सको कुरा आउँछ है। अब मास लायो, मास इन्टु एक्सेलरेसन, फोर्स कसरी मेजर गर्ने, मास इन्टु एक्सेलरेसन है, फोर्सको कुरा आउँछ, फोर्स एफ इजकल टु मास इन्टु एक्सेलरेसन। र यहाँ पनि के आउँछ, फोर्स, त्यो फोर्स कस्तो हुन्छ, त्यो फोर्सले त्यो बडीलाई कति टर्न गर्न सक्छ भन्ने कुरामा मेजर हुन्छ, ठिक छ। किनभने यहाँ हामीलाई केसित मतलब छ, रोटेट हुनेसित मतलब छ है, कुनै फोर्सले त्यो बडीलाई कति रोटेट गर्न सक्छ, हामीले जस्ट टर्निङ इफेक्टको कुरा गर्छौँ है। फोर्स भनेको के हो, टर्निङ इफेक्ट, एङ्गुलरमा चाहिँ फोर्स भनेको टर्निङ इफेक्ट है, टर्निङ इफेक्टले बल्ल यहाँ हाम्रो मेजर गर्छ यो बडी, बडी कसरी यो घुमिरहेछ भनेर है, भनेपछि यसलाई हामी भन्छौँ टर्क। यहाँ फोर्स भनेको के हो, टर्क भनेको टर्निङ इफेक्ट, टर्निङ इफेक्टलाई हामी है यहाँ, भनेपछि त्यो कुरालाई हामी यहाँ बुझौँ, ठिक छ, ठिक छ है। टर्क भनेको हाम्रो यहाँ फोर्स हो, ठिक छ, टर्निङ इफेक्टलाई हामी फोर्स भन्छौँ एङ्गुलरमा है। जति बढी टर्निङ इफेक्ट, जति बढी बढी टर्न हुन्छ, त्यति बढी टर्न हुन्छ, त्यति नै के हुन्छ हाम्रो एङ्गुलर एक्सिलरेसन हुन्छ, त्यति नै हाम्रो के हुन्छ लिनियर एङ्गुलर भेलोसिटी त्यति चाँड चाँडो चेन्ज हुन्छ, र त्यति चाँड चाँडो हाम्रो के हुन्छ एङ्गल टिटा भन्ने चेन्ज हुन्छ, ठिक छ। सपोज अहिले यो रेस्टमा छ, मैले यसमा टर्क लगाए यसरी घुमाएँ है, यसमा फोर्स लाउनु भनेको घुमाउनु हो है, एङ्गुलरमा फोर्स लाउनु भनेको घुमाउनु हो, त्यसलाई हामी टर्क भन्छौँ। र त्यो फोर्स पनि के हुन्छ, घुमाउने इफेक्टलाई हामी, जति बढी घुमाउने इफेक्ट त्यति बढी फोर्स भनेर हामी त्यो त्यसरी मेजर गर्छौँ है। भनेपछि हामीले यसरी कर्भमा चाहिँ फोर्स दिन सक्दैनौँ, त्यो कुरा बुझ्नु पऱ्यो, फोर्स फेरि यस्तो कर्भमा फोर्स हुन्छ भनेर त्यो नबुझौँ है। फोर्स चाहिँ यसरी कर्भ फोर्सलाई टर्निङ इफेक्ट भनेको होइन है, फोर्स जहिले पनि हामी स्टेटै दिन सकिन्छ कुनै बडीमा है, त्यो कुरा बुझौँ। सपोज यहाँ हाम्रो यहाँ मैले ह्यान्डल राखेर मैले फोर्स दिएँ भने फोर्स मैले यसरी सिधा नै दिन्छु यसरी है, तर यो फोर्सले कति टर्निङ इफेक्ट ल्याउँछ भन्ने कुरा हाम्रो के हुन्छ, टर्निङ इफेक्ट टाउ इजकल टु के हुन्छ, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भन्ने कुरामा डिपेन्ड गर्छ। यो हामी पहिलाको कुराहरूमा गरिसकेका छौँ, मुभमेन्ट पढ्दाखेरि इक्विलिब्रियममा है, त्यो कुरा हामी कपल पढ्दाखेरि हामी गरिसकेका छौँ है। भनेपछि यो टर्कले के गर्यो, हाम्रो बडी रेस्टमा छ भने त्यसलाई के गर्यो, एक्सिलरेट गर्यो, त्यो एक्सिलरेसनलाई भन्छ हामी एङ्गुलर एक्सिलरेसन। भन्नाले हाम्रो के गर्यो, रेस्टमा हुँदाखेरि के थियो, एङ्गुलर भेलोसिटी जिरो थियो, बडी घुमिरहेको थिएन है, रोटेट भइरहेको थिएन, त्यो भनेको रोटेट भइरहेको थिएन है। र हाम्रो रेस्टमा थियो हुँदाखेरि यो ओमेगा इज इक्वल टु जिरो भयो, र मैले टर्क लगाएँ, फोर्स लगाएँ, फोर्सले टर्निङ इफेक्ट ल्याएँ, त्यो ल्याउँदाखेरि के भयो, मेरो ओमेगा चेन्ज भयो, सर्टेन भेलोसिटी आयो, त्यो भेलोसिटी कति आयो त र कति टाइममा आयो है, भनेपछि त्यो टर्क इज इक्वल टु के भयो, यो चेन्ज इन डी ओमेगा बाई डिटीको उस भयो, एक्सिलरेसन भनेको है, त्यो भनेको एक्सिलरेसन भयो है। टर्कले के ब्रिङ गर्यो, एक्सिलरेसन, र यो टर्कले चाहिँ मासमा डिपेन्ड गर्दैन, मोमेन्ट अफ इनर्सिया। यहाँ माससित के कुरा भयो, भएन है, कुन बडी कति घुम्न सक्छ भन्ने कुरा चाहिँ त्यसको मासमा डिपेन्ड गर्छ, गर्दैन है। हाम्रो यहाँ चाहिँ के थियो, कुनै मासमा यसरी फोर्स लगाइदियो भने कतिले एक्सिलरेट हुन्छ भन्ने कुरा चाहिँ फोर्स इजकल टु एमए ठ्याक्कै यो हाम्रो मेजर गर्ने उस थियो है। अहिले चाहिँ हाम्रो के छ, यहाँ हाम्रो मासित केही मतलब छैन, अहिले हाम्रो के छ, यहाँ कुन बडी कति घुम्न सक्छ है, त्यसको इनर, त्यसको कति हो, यस जति बडी मास त्यति बडी चाहिँ टेन्डेन्सी टु रिमेन इन, त्यो होइन है, कस्तो यो भन्न अलि मिलेन,
के भन्दा भन्दाखेरि कुनै बडी चाहिँ यसरी घुम्नलाई कति रेसिस्ट गर्न सक्छ है, त्यसले नै यसको मास जस्तो बिहेभियरको मेजर गर्छ। ठिक छ, जस्तै हाम्रो एउटा ठुलो बडी मास छ एम है, यसलाई मलाई जति ठुलो बडी मास भयो त्यति मलाई एक्सिलेसन प्रड्युस गर्नलाई त्यति बडी फोर्स लगाउनुपर्छ कि पर्दैन? पर्छ है। भनेपछि जति ठुलो मास त्यति नै यो के हुँदैन, चाँडो एक्सिलरेट हुँदैन। सपोज मैले सानो फोर्स लगाएँ एफ, भने के हुन् के गर्न सक्दैन मलाई, मैले यसलाई एक्सिलरेट गर्न सक्दैन है। जति ठुलो मास त्यति नै कम एक्सिलरेसन है। भनेपछि यो मास भन्ने क्वान्टिटीले के गर्दो रहेछ, आफ्नो पोजिसनको स्टेट चेन्ज गर्नलाई अपोज गर्दो रहेछ के, आफ्नो पोजिसनको। जस्तै रेस्टमा छ भने त्यसले चाहिँ एक्सिलरेसनमा आउनलाई चाहिँ के गर्दो रहेछ, अपोज गर्दो रहेछ के, त्यसलाई भन्छ इनर्सिया अफ रेस्ट है। भनेको मासले के मेजर गर्छ, इनर्सिया मेजर गर्छ। ठिक छ, कुन बडी कति चाँडोसित कति चाँडो त चाँडो एक्सिलरेट हुन्छ, जुन बडीको मास कम हुन्छ, जति बडी मास त्यो त्यति नै आफ्नो रेस्ट छ भने रेस्टबाट चाहिँ चेन्ज नहुन खोज्ने है, र मोसनमा छ भने सपोज मोसनमा छ भने यसलाई रोक्न पनि के हुने गाह्रो हुने, फोर्स लगाएर रोक्न पनि के हुने गाह्रो हुने, बडी मासलाई रोक्नलाई बडी फोर्स चाहिने है। त्यस्तै यहाँ चाहिँ हाम्रो मासले कुरा गर्दैन, यहाँ हाम्रो मोमेन्ट अफ इनर्सिया भन्ने हुन्छ एङ्गुलरमा, कुन बडी कति रोटेट हुन छ, कति रोटेट हुन अपोज गर्छ त्यसलाई भन्छ हामी इनर्सिया अफ मोमेन्ट है। मोमेन्ट भनेको के हुने हो, रोटेट हुने हो है। भनेपछि हामी इनर्सिया अफ मोमेन्टले यसको ऊ गर्छौँ। भनेपछि मासको र इनर्सिया अफ मोमेन्टको एनालोगस है, उस्ता उस्तै प्रकृति, उस्ता उस्तै प्रकृति छ कि छैन, छ है। भनेपछि यहाँ टर्क भनेको के हो, टर्क टाउ इज इक्वल टु आई अल्फा। आई भनेको के हो, माससित मास जस्ता जस्तै हो है, मास जस्ता जस्तै, लिनियरमा मास, एङ्गुलरमा आई, इनर्सिया अफ मोमेन्ट भन्छौँ। मोमेन्ट भनेको रोटेट हुने है, इनर्सिया भनेको के हो, इनर्सिया अफ मोमेन्ट। जस्तै कुनै बडी हाई जसको इनर्सिया अफ मोमेन्ट हाई छ है, आई हाई छ अनि त्यो चाहिँ घुमिरहेछ रोटेट भइरहेको भने त्यसलाई रोक्नलाई मैले जुन टर्क एप्लाई गर्छु अपोजिट डिरेक्सनमा, जति बडी इनर्सिया हुन्छ त्यति बडी मैले टर्क लाउनु पर्छ। कुरा बुझिन्छ यहाँ, बुझिन्छ है है। र आई ओमेगा भने आई ओमेगा जस्तै हाम्रो मास इन्टु भेलोसिटीले के मेजर गर्थ्यो, मोमेन्ट मेजर गर्थ्यो नि, त्यस्तै यहाँ आई ओमेगाले मोमेन्ट जस्तै मेजर गर्छ, मोमेन्टम जस्तै है। त्यहाँ लिनियर मोमेन्टम हुन्थ्यो भने यहाँ के हुन्छ, एङ्गुलर मोमेन्टम हुन्छ। यो कुरा नि हामी गरिहालौँ है। भनेपछि यहाँ कुरा बुझियो, जति आई छ मोमेन्ट अफ इनर्सिया छ है, र यो रोटेट भइरह है, यसरी रोटेट भइरह एउटा भेलोसिटीले भने त्यसलाई रोक्नको लागि, अपोज गर्नको लागि, रेस्टमा ल्याउनको लागि मैले जुन अपोजिट डिरेक्सनमा टर्क लाउँछु त्यो के, त्यो केमा डिपेन्ड गर्छ, आईमा डिपेन्ड गर्छ है। जति बढी आई त्यति बढी टर्क, जति बढी मोमेन्ट अफ इनर्सिया त्यति बढी मैले टर्क लाउनु पर्छ है। भनेपछि अब अर्को कुरा, नयाँ कुरा अर्को के आयो, मोमेन्टम आयो है। मोमेन्टमको बारेमा मैले एउटा भिडियो बनाएको थिएँ, त्यसमा मैले मोमेन्टमको कन्सेप्ट देखु है। कुनै बडी चाहिँ यसरी हिँड्यो भने कति टाढासम्म जान्छ त्यो केमा डिपेन्ड गर्छ, त्यसको मासमा डिपेन्ड गर्छ र त्यसको भेलोसिटीमा डिपेन्ड गर्छ है। जस्तै सानो मास छ सेम भेलोसिटी छ, यो ठुलो मास छ हाई भेलोसिटी छ भने यो धेरै टाढासम्म जान्छ है। त्यो कुरा बुझ्नु पऱ्यो। मोमेन्टम भनेको त्यो क्वान्टिटी जसले चाहिँ त्यो मेजर गर्छ है। भनेपछि मोमेन्टम पी इजकल टु, यसमा चाहिँ लिनियर मोमेन्टम भयो है, माथि मैले लिनियर लेखिदिइसकेछु,
लिनियर मोमेन्टम इज कल टू एम बी के में डिपेंड कर मास र वेलोसिटी हाई। अब हम एंगुलर मोमेन्टम हो एंगुलर मोमेन्टम एल ले डिनोट कर हमी इजकल टू के हो मास को एनालॉगस आई भो वेलोसिटी को एंगुलर वेलोसिटी ओमेगा हाई हई भनेसी। अब यही अगि को इक्जापल में कुने बड़ी इसी रोटेट भैर हई तेल रोक्न को लगी हई जो मैं टर्क लाचु अपोजिट डिरेक्शन में टाउ तो डिपेंड करटिटी तेज को क्वांटिटी मोमेंट अफ इनर्सिया में डिपेंड कर रेस को वेलोसिटी में डिपेंड करो कति एंगुलर वेलोसिटी तो रोटेट कर रेस को मोमेंट अफ इनर्सिया कति हाई तो दुईटा कुरा में डिपेंड करी ये दुईटे कुरा एवट कुरा डिनोट करना हमी लिनियर एंगुलर मोमेंटम टाउ के डिपेंड होने रहे एंगुलर मोमेंटम में डिपेंड होने रहे हाई डाइरेक्टली प्रोपोर्शनल होने रहे जी बड़ी एंगुलर मोमेंटम ती बड़ी टाउ ठीक अथवा जी बड़ी चेंज इन एंगुलर मोमेंटम क्या एटा सर्टेन मोमेंटम छ आई ओमेगा हाई इसलिए मैं फोर्स लाएर के चेंज कर जीरो में हाई जीरो में अथवा मैं के अब सर्टेन वेलोसिटी घटाइदिए मैं थोड़े फोर्स लाए थोड़े टाउ लाए के सर्टेन वेलोसिटी मात्र घटाइदिन्छु बड़ी टाउ लाए के सक्छु त्यसको पूरे वेलोसिटी घटाएर जीरो में ल्याउन सक्छु भनेपछि मैं कति चेंज करें तो मोमेन्टम में हाई तो डिपेंड कर टाउ हाई मैं कति अपोजिंग फोर्स लगाए अपोजिंग फोर्स के हो अपोजिंग टर्क हाई मैं कति अपोजिंग टर्क लगाए तो डिपेंड गयो मैं त्यसको कति एंगुलर मोमेंटम चेंज करें हाई त्यसको आई ओमेगा सुरू को थी आई ओमेगा ड्यास फाइनल हाई मैं त्यसको सर्टेन एंगुलर वेलोसिटी मात्र घटाइदिए भनेपछि मैं थोड़े टर्क लगाए हई त्यसको पूरे मैं चाहे के पूरे ओमेगा पूरे वेलोसिटी घटाउँदा घटाउँदै पूरे जीरो कराइदिए भनेपछि मैं पक्कै धेरै टाउ लगाए रेसको टाइम में डिपेंड कर मैं तो वेलोसिटी मैं घटना कति टाइम लगाए कति बेरसम मैं तो फोर्स लगाए हई ते में नहीं डिपेंड कर हई। अब मैं चाहिए ओमेगा चाहिँ मैले घटाउँदा घटाउँदै बिस्तारै घटाइराछु बिस्तारै घटाउँदा घटाउँदै घटाउँदा घटाउँदै पाँच मिनट में मैले त्यसलाई रेस्ट में ल्याए भने मैले थोरै टाउ लगाए नि पुग्छ है। मैले तुरुन्तै यहाँ चाहिँ यो ओमेगा लाई चाहिँ एकै सेकेन्डमा मैले जीरो बनाउनु छ भने सपोज यो रोटेट भइराखा ओमेगा भेलोसिटीले है ओमेगा एंगुलर भेलोसिटीले मैले तुरुन्तै एकै सेकेन्डमा के गर्नु छ रेस्ट में ल्याउनु छ भने मैले बढी टाउ लगाउनु पर्छ हाई बड़ी टर्क लगन पर्ची हम टाउ के डिपेंड होने रहे तो चेंज इन एंगुलर मोमेंटम रो चेंज मैं कति टाइम में लगाए डीटी ठीक बुझी हाई यल के भो हम मोमेंटम कुरा कम्बो कम्बिनेसन अफ दुईटा क्वांटिटी आई ओमेगा यह दुईटा क्वांटिटी में हम डिपेंड कर मोमेंटम हाई एंगुलर मोमेंटम हाई टाउ भनेको के रहेछ हाम्रो टाउ भनेको के मेजर गर्छ यसले हाई भन्दाखेरि यो कति मोमेन्टम छ कति एंगुलर वेलोसिटी छ त्यसमा डिपेंड गर्दो रहेछ र त्यसलाई हामी डाइरेक्टली एउटै क्वांटिटीले डिनोट गर्नलाई यहाँ हामीले चेन्ज इन मोमेन्टम लेखेको हाई भन्छ एंगुलर मोमेन्टम भनेको आई ओमेगा भयो लगभग अलिअलि कन्सेप्ट त पलायो होला अलिअलि हाई। अब हाम्रो के रह्यो त फोर्स भयो मोमेन्टम भयो एक्सेलरेसन भयो वेलोसिटी भयो डिस्प्लेसमेंट भयो हाई। अब हामी मोमेन्ट अफ इनर्सियाहरु पढ्छौं र कस्तो कस्तो बॉडी को कस्तो कस्तो मोमेन्ट अफ इनर्सिया हुन्छ त्यो हामी निकाल्छौं हाई। भनेपछि मोमेन्ट अफ इनर्सिया को कन्सेप्ट आइसक्यो होला हाई। मोमेन्ट अफ इनर्सिया इज द एनालॉगस अफ मास त्यसले के मेजर गर्छ टेन्डेन्सी टू रिमेन इन द स्टेट अफ रेस्ट और मोशन हाई। पहिलाको जुन स्टेट छ त्यही स्टेट में रहिरहनको लागि
त्यसमा मेजर गर्छ के हाम्रो यो मास अथवा मोमेन्ट अफ इनर्सिया है. यदि कुनै बडी चाहिँ रोटेट भइरह भने रोटेट भइराखौँ भनेर है टेन्डेन्सी टु रिमेन इन द मोसन रोटेट भइरहेछ भने रोटेट भइराखौँ त्यसको इनर्सिया चाहिँ केमा मेजर गर्छ आई मोमेन्ट अफ इनर्सिया है त्यसले भन्छ इनर्सिया अफ मोमेन्ट रोटेट भइराखौँ रोटेट हुनु भनेको मोमेन्ट मोमेन्टको मिनिङ हुन्छ रोटेसनको है र रोटेट भइराखौँ भनेको इनर्सिया अफ मोमेन्ट है त्यो हामीले उस नचेन्ज गरौँ त्यसको मिनिङ के भयो मैले उस चेन्ज नगर्नु है के चेन्ज नगर्नु स्टेट अफ रेस्ट अथवा स्टेट अफ मोसन चेन्ज नगर्नु है त्यो चेन्ज गर्नलाई मलाई जति बढी मेरो मोमेन्ट अफ इनर्सिया छ त्यति बढी फोर्स लाग्छ त्यो कुरा बुझ्नु पऱ्यो है. अब धेरै कुरा मैले भनिसकेँ मैले दुई तिनचोटि दोहोऱ्याइरहेको छु पनि है त्यो चाहिँ धेरै बुझाउनको लागि हो है धेरैचोटि दोहोऱ्याउने तर चाहिँ यो चाहिँ एकचोटि चाहिँ आफै चाहिँ इमेजिन गर्नपर्छ आफै चाहिँ यस्तो हो उस्तो हो भनेर गर्नुपर्छ. अब चाहिँ हामी मोमेन्ट अफ इनर्सिया सुरु गर्छौँ मोमेन्ट अफ इनर्सिया अफ रिजिड बडी अनि हामी सबैको लागि मोमेन्ट अफ इनर्सिया फर्मुलाहरू डिराइभ गर्छौँ है त्यो चाहिँ हामी अर्को भिडियोमा गर्छौँ. यो चाहिँ हाम्रो इन्ट्रोडक्सन मात्रै भयो है रोटेसनल डाइनामिक्स र हाम्रो यहाँ चाहिँ लिनियर र एङ्गुलरको हाम्रो ट्रान्सफर्मेसन है लिनियरबाट हामी कता जम्प हुँदैछौँ एङ्गुलरतिर जम्प हुँदैछौँ है त्यसपछि हाम्रो यो इन्ट्रोडक्टरी क्लास मात्रै भयो. अब हामी अर्को भिडियोमा मोमेन्ट अफ इनर्सिया सुरु गर्छौँ है.